भन्छु कि यो बहुमत ल्याउने बालनजीहरूले तपाईँलाई बधाई छ, तपाईँहरूले गलत बाटो नहिँड्नुहोस्। हाम्रो भूराजनीति अनुसार एक चीन सिद्धान्तलाई तपाईँहरूले सम्मान गर्नुहोस्, असंलग्नताको नीतिमा हिँड्नुहोस्, छिमेकीलाई नचिडाउनुहोस्। यदि नेपालमा यो अहिले आउने सरकार जो टिओबीहरूको घोडा चढेर आएको छ, यसले भोलि फेरि टिबेटको निम्ति हाम्रो भूमिलाई प्रयोग गर्न दिने हो कि भन्ने ठुलो आशंका जनतामा छ। सुशीला कार्कीको नेतृत्वमा एउटा सरकार बनाइयो, त्यसलाई निर्दलीय भने पनि आखिरमा त्यो रासोपाको सरकार रहेछ। किनभने त्यसपछि छुटेर जसले चुनावमा गए ती सबै रासोपाका उम्मेदवार भए, कुलमान सिंह बाहेक। उनी पनि 10-11 दिन रासोपाकै मेम्बर थिए, तर बालेनलाई प्रधानमन्त्री घोषित गरेपछि उनी अलगिएर उनले उज्यालो पार्टीका नेता भए। चुनाव त भयो, चुनाव त शान्तिपूर्णै भए पनि विभिन्न किसिमका शङ्का आशंकाहरू विभिन्न लेभलमा छन्। बालेनहरूले जुन घन्टी चिन्ह लिनेहरूले को चाहिँ ठुलै उनीहरूले धेरै पहिलेको भन्दा धेरै सिट ल्याउँछन् होला भनेको मान्छेले उनीहरूले पनि नसोचेको गरी अहिले उनीहरूले सिट ल्याउँदैछन्। 184 पुग्ने अथवा 2 चाहिँ कटाउने सम्भावना पनि त्यो देखिन्छ हैन। यस्तो किसिमको जुन एउटा सुनामी आयो, पत्याउनै नसकिने एउटा सुनामी आयो, जो सायद यति धेरै होला भनेर त्यति नै रासोपाका मान्छेले पनि सोचेका थिएनन् होला। त्यो जुन शक्तिको आड भरोसामा, जुन शक्तिको मद्दतमा, मैले अघि भने त्यो शक्ति भनेको टिओबी हो, धर्मशाला हो, दिल्ली हो र वासिङटन हो। तिनीहरू पछाडि रहेर यो जुन परिवर्तन जेनजीको आन्दोलन पछिको तोडफोड भयो, यथास्थितिवादी सरकार बन्यो, त्यसपछि चुनाव भयो र अहिले जुन सुनामी आएको छ, ती सबको पछाडि ती शक्तिहरू छन्। र ठिक छ, समृद्धिको विकासको निम्ति सहकार्य गर्ने कुरा त ठिकै कुरा हो, तर नेपालको के को निम्ति अमेरिकाले नेपाललाई सुरक्षा दिनुपर्ने? यदि हाम्रो मुलुकमा को विदेश नीति चाहिँ सन्तुलित भएन भने हामी एउटा द्वन्द्वको, विदेशीहरूको अमेरिकाले चीनलाई को विरोधमा नेपाललाई प्रयोग गर्ने अमेरिका सृजित द्वन्द्वको शिकार हुनेछौँ। ठुला दलले गलत गरे, चिड्याए, जनतालाई असन्तुष्टि बनाए, आक्रोशित बनाए र पछि युवाहरूको विद्रोहलाई पनि ठिक ढङ्गले म्यानेज गर्न सकेनन् र त्यो ठुलो भनौँ न आगजनी र तोडफोडको घटना भदौ 24 मा पनि भयो। ठुलो 76 जना जतिको ज्यान पनि गयो, त्यति धेरै नोक्सानी पनि भयो। त्यसपछि यो चुनाव भएर यो तपाईँहरू सरकारमा आउनुभएको छ। तर यसरी तपाईँहरू आएपछि तपाईँहरूले हाम्रो भूराजनीतिलाई बुझ्नुपर्छ र हामी तपाईँहरूले देशको विकास निर्माणको निम्ति हजारौँ काम गरे पनि, यहाँको भ्रष्टाचारलाई रोक्नको निम्ति राम्रो काम गरे पनि, यहाँको दण्डहीनतालाई रोक्न राम्रो काम गरे पनि हैन, यहाँ सुशासन दिने राम्रो काम गरे पनि, यदि तपाईँ नेपाललाई असन्तुलित विदेश नीति अपनाउन बाध्य गरेर यदि तपाईँहरूले चाहिँ छिमेकीहरूको विरुद्ध, छिमेकीहरू असन्तुष्ट हुने, छिमेकीहरू आक्रोशित हुने र उनीहरूले आफ्नो सुरक्षाको निम्ति भनौँ आफ्नो फौजी तयारी बढाउनु पर्ने परिस्थिति सिर्जना गर्नुहुनेछ भने यो नेपालको निम्ति सबभन्दा ठुलो डिससर्भिस हुनेछ, नेपालीको निम्ति सबभन्दा ठुलो चाहिँ घातक काम हुनेछ। यो काम नगर्नुहोस्। त्यसका संरक्षक दलाल लामाले सुशीला सरकारलाई शुभकामना पठाए, त्यसै तथाकथित प्रधानमन्त्रीले शुभकामना पठाए। तिनीहरूको पछाडि को छ जसले त्यहाँ बस्न ठाउँ दियो? त्यो भनेको भारत सरकार हो। त्योभन्दा पछाडि को छ अझै? उनीहरूलाई पैसा फन्ड गर्ने सरकार हो, त्यो भनेको अमेरिका हो। त्यो पछाडि धर्मशाला भाग्छु दिल्ली र वासिङटन रहेछन्, जसको भुइँ चढेर त्यसपछिका उपद्रवहरू, त्यो दमन र त्यसपछि तोडफोड आगजनीहरू गरियो र त्यसकै कन्टिन्युएसनमा त्यसलाई जुन रिक्तता आयो त्यसलाई सुशीला कार्कीको नेतृत्वमा एउटा सरकार बनाइयो, त्यसलाई निर्दलीय भने पनि आखिरमा त्यो रासोपाको सरकार रहेछ। किनभने त्यसपछि छुटेर जसले चुनावमा गए ती सबै रासोपाका उम्मेदवार भए, कुलमान सिंह बाहेक। उनी पनि 10-11 दिन रासोपाकै मेम्बर थिए, तर बालेनलाई प्रधानमन्त्री घोषित गरेपछि उनी अलगिएर उनले उज्यालो पार्टीका नेता भए। ती सबै त्यो रासोपाको सरकार रहेछ र उसले जुन ढङ्गले अहिले यो परिवर्तन भयो, यस परिवर्तनमा बाह्य शक्तिको रणनीतिमा चलेर ठुला दलहरूले, मैले फेरि किन नाम लिउँ, काङ्ग्रेस, एमाले, माओवादी, यस र तिनका सहयोगीहरूले जुन ढङ्गले 46 साल विशेष गरी 72 सालको संविधान आएपछि जुन ढङ्गले शासन गरे, त्यसले जनतालाई असन्तुष्ट र आक्रोशित बनायो। एउटा कारण यो हो र तिनीहरूको असन्तुष्ट र आक्रोशलाई कोही पनि नेपाली शक्तिले प्रयोग गर्न सकेन, सदुपयोग गर्न सकेन। ती उनीहरूको असन्तुष्ट र आक्रोशलाई नेतृत्व गर्ने देशभक्त शक्तिहरू हुन्थ्यो भने, अगाडि आउँथे भने सायद यो किसिमको ठाउँमा देश पुग्दैन थिएन होला। तर त्यसबेला यी ठुला दलको माध्यमबाट देशमा जनतालाई भ्रष्टीकरण गर्ने
कामहरू बाह्य शक्तिले सिकाएर यिनै दलका कामबाट भ्रष्टीकरण भएको स्थितिमा मानिस पैसाको पछाडि गए, सिद्धान्तको पछाडि होइन, देशको पछाडि होइन। यस्तो स्थिति बनेर चाहिँ अहिले देशमा त्यो सरकार बनेपछि चुनाव त भयो, चुनाव त शान्तिपूर्णै भए पनि विभिन्न किसिमका शङ्का आशंकाहरू विभिन्न लेभलमा छन्। अब ती कुराहरू प्रमाणित नभइकन यसै भन्नु हुँदैन। कतिपयले भनौँ मतपत्र साटियो जस्ता आरोप पनि लगाएका छन्। आदि इत्यादि कुरा समयक्रममा हुन् होइन त्यो कुरा प्रष्ट हुन्छ। तर के भने अहिले यो सरकार बनेर जुन आयो, मान्छेले बालेनहरूले जुन घन्टी चिन्ह लिनेहरूले को चाहिँ ठुलै उनीहरूले धेरै पहिलेको भन्दा धेरै सिट ल्याउँछन् होला भनेको मान्छेले उनीहरूले पनि नसोचेको गरी अहिले उनीहरूले सिट ल्याउँदैछन्। अहिले कमसेकम 125 सिट प्रत्यक्षमा ल्याउने अनुमान गरिन्छ र उनीहरूले जुन ढङ्गको समानुपातिकमा ल्याउनेछन् त्यसले उनीहरूलाई 184 पुग्ने अथवा 2 चाहिँ कटाउने सम्भावना पनि त्यो देखिन्छ होइन। यस्तो किसिमको जुन एउटा सुनामी आयो, पत्याउनै नसकिने एउटा सुनामी आयो जो सायद यति धेरै होला भनेर त्यति नै राजसभाका मान्छेले पनि सोचेका थिएनन् होला। र यी सबै कुरा चाहिँ यो विद्रोहपछि जुन ढङ्गले ठुला दलहरूले यो विद्रोहका कारणलाई महसुस गरेर यसलाई सच्याउने र अब हामी त्यसलाई सच्याउँछौँ भन्ने नयाँ नीति कार्यक्रम लिएर हिजो गल्ती गर्ने नेताहरूलाई बदलेर नयाँ नेतृत्व र यो विद्रोहका जुन कारणहरू छन्, जो संविधानमा छन्, जो व्यवस्थामा छन्, दलहरूको विचारमा छन्, दलहरूका नीतिमा छन्, दलहरूको आचरणमा छन्, ती कुरालाई सच्याउने ढङ्गले दल आएको भए सायद अहिले जसरी उनीहरू तिरस्कृत हुनु पर्यो सायद यस्तो हुने थिएन होला। तर त्यसो नगरेकोले गर्दा यति धेरै उनीहरूले लिएको छन् र त्यसले देशमा एउटा ठुलो शक्तिले बहुमत ल्याउँछ र स्थिर सरकार हुन्छ भन्ने जनतालाई लागेको हुनुपर्छ र त्यसले अब स्थिर सरकार भएपछि विकास निर्माण गर्ला भन्ने पनि हुनुपर्छ। तर के भने त्यो जुन शक्तिको आड भरोसामा, जुन शक्तिको मद्दतमा मैले अघि भने त्यो शक्ति भनेको टिओबी हो, धर्मशाला हो, दिल्ली हो र वासिङटन हो। तिनीहरू पछाडि रहेर यो जुन परिवर्तन जेनजीको आन्दोलन पछिको तोडफोड भयो, यथास्थितिवादी सरकार बन्यो, त्यसपछि चुनाव भयो र अहिले जुन सुनामी आएको छ ती सबको पछाडि ती शक्तिहरू छन् र ती शक्तिहरूले यहाँ स्पष्ट अहिले मेसीले स्पष्ट अमेरिकाले आफ्नो इच्छा जाहेर गरेको छ कि अब बन्ने सरकार यो बालेनको यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारसँग हामी सहकार्य गर्नेछौँ, नेपालसँग समृद्धिको वृद्धि र सुरक्षाको निम्ति सहकार्य गर्नेछौँ। सुरक्षा ठिक छ, समृद्धिको विकासको निम्ति सहकार्य गर्ने कुरा त ठिकै कुरा हो, तर नेपालको के को निम्ति अमेरिकाले नेपाललाई सुरक्षा दिनुपर्ने? नेपालले आफ्नो सुरक्षाको निम्ति उसले आफूलाई अनुशासित राख्ने र आफ्ना दुवटै छिमेकीलाई नचिड्याउने होइन। दक्षिणको छिमेकीलाई पनि नेपालले नचिड्याउने सरकारले र उत्तरको छिमेकीलाई पनि नचिड्याउने। त उत्तरको छिमेकीले होइन उनीहरूको 1949को मुक्तिपछि नै त्यसबेला ताइवान भन्ने एउटा प्रान्त विद्रोह गरेर अलगिएको थियो। उनीहरूले त्यस बेलादेखि नै त्यो प्रान्त उनीहरूकै हो, मकाउ हकङ उनीहरूकै हो होइन। र टिबेट पनि हामीलाई थाहा छ उहिलेदेखि नै चिनको अधीनस्थ रहेको एउटा पार्ट हो, किनभने 3 चोटि तिब्बतसँग नेपालको युद्ध हुँदा त्यसलाई मिलाउनको लागि चिन सरकार नै आएर चिनसँग नै हाम्रो सम्झौता भएको। त्यसबाट पनि के बुझिन्छ भने विगत कालमा पनि त्यो तिब्बत चिनकै एउटा अङ्ग थियो र तिब्बतको चिनको पेकिङ सरकार कमजोर भएको बेलामा त्यसले अलिक बढी अधिकार प्रयोग गर्थ्यो। त्यहाँ कमजोर सरकार र तिब्बतमा बलियो सरकार भएको भए उसले बढी अधिकार प्रयोग गर्थ्यो होइन। यस्तो किसिमको एउटा स्थितिबाट त्यो गुज्रिएको र 1952मा तिब्बतको स्वतन्त्र मुक्ति पछाडि 1959मा चिनको विरुद्धमा बगावत गरेर दलाई लामा त्यहाँबाट भागेर भारतको धर्मशाला भाग्सुमा आएर बसेका छन्, जसका मानिसहरू टिओबीको छाप लगाएर अस्तिको आन्दोलनमा आए। हामीले यो प्रश्न गर्ने छ, हामीले यो हाम्रो भू राजनीतिक आवश्यकता हो कि हामीले चिनको एक चिन सिद्धान्तको विपक्षमा जानु हुँदैन, किनभने त्यो एक चिन भनेर उसले जसलाई दाबी गरेको छ त्यो चिनकै हो भन्ने कुरा हामीलाई थाहा छ। किनभने तिब्बतको मैले अघि कुरा भनिसकेँ, हङकङ मकाउ पनि तिब्बतकै हो, जसलाई औपनिवेशिक कालमा विदेशीहरूले आफ्नो भाग्ने त्यसलाई आफ्नो अधीनमा ल्याएका थिए, जो पछि उनीहरूले फिर्काए। ताइवान त उनीहरूको आफ्नै हो, त्यहाँ पछि 49 पछि कुइन्ताङ मुख्य भूमिबाट छोडेर त्यहाँ गएर बसेको र उहाँ त्यहाँ अड्डा जमाएर बसेको छ, त्यो पनि चिनकै अङ्ग हो। त्यस कारण
एक चीन सिद्धान्त अमेरिका चीनको सुरक्षाको सिद्धान्त हो र हामीले उसको सिद्धान्त यो न्यायोचित सिद्धान्त हो। आफ्नो भूमि चीनका भूमिलाई चीनले एकीकृत गर्नु उसको स्वाभाविक कर्तव्य हो। अब कसरी उनीहरू छुटेका थिए र कुन उपायले गर्ने हो, कति समय लाग्ने, त्यो उनीहरूको बेग्लै विषय हो होइन। त उनीहरूले भनेका छन् कि हामी सकेसम्म शान्तिपूर्ण ढङ्गले एकीकरण गर्छौँ, शान्तिपूर्ण भएन भने बल पनि प्रयोग गर्छौँ, तर बल प्रयोग गर्ने आवश्यकता नआओस् भन्ने हामी सजग छौँ भन्ने उनीहरूको भनाइ छ। अहिले यो टिओबीको आन्दोलनपछि जुन ढङ्गले यहाँ तथाकथित फ्री टिबेट, तथाकथित धर्मशाला भाग्सुमा निर्वासित सरकारको अड्डा राख्ने, राजधानी राख्ने शक्तिहरू जसरी नेपालमा प्रवेश भए, पछि हुँदै आएर जसरी यहाँ रिम्पोचेहरू आए, नेपाल सरकारको ले तिनीहरूलाई आउन दियो र अहिले पनि त्यसले चीनलाई चिन्तित बनाएको छ कि चीनको दक्षिणपट्टिको सिमाना असुरक्षित रहने भयो। उनले बार होसियार गरेका छन् कि हाम्रो सीमालाई असुरक्षित नबनाउनुहोस्, तपाईँ स्वतन्त्र रहनुहोस्, तपाईँहरूको नीतिलाई पालन गरेर आफू स्वतन्त्र भएर बस्नुहोस् र हाम्रो सुरक्षालाई भनौँ न नोक्सान गर्ने अथवा खतरा पुर्याउने काम नहोस् भनेर बार उनीहरूले भनिरहेका छ। यदि नेपालमा यो अहिले आउने सरकार जो टिओबीहरूको घोडा चढेर आएको छ, यसले भोलि फ्री टिबेटको निम्ति हाम्रो भूमिलाई प्रयोग गर्न दिने हो कि भन्ने ठुलो आशंका जनतामा छ। ठिक छ, उनीहरू धेरै मत ल्याए, यो ठुला दलहरूको अयोग्यताले गर्दा ल्याए, तर उनीहरूको यदि उद्देश्य देशभित्र उनीहरूले केही राम्रै पनि काम गर्लान्, भ्रष्टाचारीमाथि कारवाही पनि गर्लान् अथवा केही विकास निर्माणका कामहरू पनि गर्लान्, तर यदि उनीहरूले हाम्रो विदेश नीतिलाई सन्तुलित बनाउन सकेनन् भने भित्र जतिसुकै देशमा सुन फलाउने काम गरे पनि यदि हाम्रो मुलुकमा को विदेश नीति चाहिँ सन्तुलित भएन भने हामी एउटा द्वन्द्वको विदेशीहरूको अमेरिकाले चीनलाई को विरोधमा नेपाललाई प्रयोग गर्ने अमेरिका सृजित द्वन्द्वको शिकार हुनेछौँ। त्यस्तो स्थितिमा आफ्नो सुरक्षाको निम्ति चीनले पनि प्रहार गर्ने दिन आउँछ। यी दुईटा अमेरिकाको साम्राज्यवादी हस्तक्षेपकारी नीतिले गर्दा दुईटाको बीचको सङ्घर्षमा हामी पिल्सिनुपर्ने खतरा आउन सक्छ। त्यसकारण यो सरकारले बहुमत पायो, बहुमत आएकोमा मैले पनि तपाईँको माध्यमबाट मैले पनि उनीहरूलाई बधाई दिन चाहन्छु। यसलाई तपाईँहरू नेपालको भू राजनीतिलाई बुझ्नुहोस् र पहिलेदेखि हामीले अपनाइ आएको असंलग्न नीतिलाई बुझ्नुहोस्, एक चीन नीतिलाई तपाईँहरू बुझ्नुहोस्। हामीले हाम्रो भूमि भारतको विरुद्धमा पनि र चीनको विरुद्धमा पनि प्रयोग हुँदैन, प्रयोग गऱ्यौँ भने हामीलाई ठुलो नोक्सान हुन्छ भन्ने कुरा बुझ्नुहोस्। तपाईँहरू यो नगरिकन यस विपरीत अरू चाहिँ काम नेपालमा सुन फलाउने काम गरे पनि यदि तपाईँले भारत र नेपालको बिचमा युद्ध लाग्ने नीति लिनुभयो भने अथवा चीन र नेपालको बिचमा युद्ध हुने नीति लिनुभयो भने तपाईँले नेपालमा सुन फलाएर के हुन्छ? युक्रेन त सुन फलाउने मुलुक थियो नि, विश्वभरिका मान्छेलाई अन्नपात खुवाउने मुलुक थियो, त्यो शक्तिको केन्द्र थियो। त्यो हिजो सोभियत सङ्घको एउटा सबभन्दा ठुलो आणविक केन्द्र भएको मुलुक पनि हो, विज्ञान प्रविधिमा विकास गरेको मुलुक हो, विश्वभरिका मान्छेलाई गहुँ जौ खुवाउने मुलुक हो। त्यस्तो मुलुक अहिले खण्डहर भएको छ। म भन्छु कि यो बहुमत ल्याउने बालनजीहरूले तपाईँलाई बधाई छ, तपाईँहरूले गलत बाटो नहिँड्नुहोस्। हाम्रो भू राजनीति अनुसार एक चीन सिद्धान्तलाई तपाईँहरूले सम्मान गर्नुहोस्, असंलग्नताको नीतिमा हिँड्नुहोस्, छिमेकीलाई नचिडाउनुहोस्। र अहिले भर्खरै मैले जुन अमेरिकाको सन्देश मैले पढेँ कि नेपाल सरकारसँग बालनको सरकारसँग हामी समृद्धिको निम्ति र सुरक्षाको निम्ति सहकार्य गर्नेछौँ। त अमेरिकाले नेपालमा सहकार्य गर्ने भनेको के? हामीले त हाम्रो सहकार्य हाम्रा छिमेकीहरूसँग पहिले गर्नुपर्छ। हाम्रो छिमेकीहरूलाई चिडाएर हामी आफ्नो सुरक्षा गर्न सक्दैनौँ। त्यही कारण एक चीन नीति र भारतको सुरक्षाको नीतिप्रति हामी संवेदनशील भएर उनीहरूलाई नचिडाइकन हाम्रो हक अधिकार जोगाउने, हाम्रो साथ सिमाना जोगाउने र हाम्रो मुलुकलाई आत्मनिर्भर बनाउने, उद्योग खोल्ने, कृषिको विकास गर्ने, देशको विद्युतीकरण गर्ने, व्यवसाय र रोजगारी दिएर हाम्रो सबै युवाहरूलाई देशमै काम गर्ने र वातावरण बनाउने, यी काम आजको आवश्यकता हो। तपाईँले अरू जम्मै काम गरे पनि यदि तपाईँले यो टिओबीको उसकाटमा लागेर फ्री टिबेट मुभमेन्टलाई सहयोग गर्नुहुन्छ, जो पहिले यो सुशीला सरकारले पनि गर्यो, त्यसलाई गर्नुहुन्छ र त्यस बेलामा चीनले आफ्नो सुरक्षाको निम्ति नेपाललाई सतर्क गराउँछ अनि चीनको खतरा बढो भन्ने नाउँमा तपाईँ अमेरिकासँग सम्झौता गर्नुहुन्छ भने नेपाललाई यो चाहिँ युक्रेन बनाउने
यो नरकको बाटो, त्यो बाटो नहिँड्नको निम्ति म यही तपाईँ पत्रकार मित्रको माध्यमबाट रासोपाका वरिष्ठ नेता प्रधानमन्त्रीका उम्मेदवार लाई बालेन्द्र शाहलाई म यो आग्रह गर्न चाहन्छु